भाडा 50% वृद्धि गर्ने जो निर्णय गरिएको छ, तर त्यहाँ मान्छे कोचाकोच हुन्छ अहिले पनि। तर भाडा चाहिँ उसले चाहिँ जो वृद्धि गरिएको भाडा छ त्यो भाडा चाहिँ उसले लिइराखेको छ। स्वास्थ्य प्रोटोकललाई अनिवार्य अपनाउने गरी मात्रै खुलेको यो सार्वजनिक यातायात जे भने पनि हवाई यातायात भने पनि यातायात खोलेको भनेको स्वास्थ्यको तोकिएको मापदण्डलाई पहिलो शर्त ठानेर मात्रै खुलाइएको छ। फर द टाइमिङ हो, खुलाउनै पर्ने बाध्यात्मक अवस्था आएर सँगसँगै लानुपर्ने अवस्था आएर खुलाइएर निर्णय भएको हो। अब हामीले 7 दिनको म्याद दिएका छौँ, यी मागहरू पुरा हुनेछन् भनेर भनिदिनु भयो र 7 दिनभित्र पुरा भयो भने सम्भवतः इतिहासमै यो चाहिँ पहिलो घटना हुनेछ। आधी हाफ सिटमा प्यासेन्जर राख्ने, हाफ सिट खाली राखेर मेन्टेन गरेर चलाउने हो। यसरी चाहिँ यो निर्णय भएको। यो प्लेनमा पनि हो, हवाई जहाजमा पनि हो, यसमा पनि हो। चल्न थाल्यो। चल्न थालिसकेपछि के त भन्दाखेरि अब स्वाभाविक आधी सिट भने पछाडि आधी त्यो पुरा गर्न सक्नु भएन भने त्यो कम्युनिस्टको चाहिँ त्यसको कलङ्क बन्ने काम चाहिँ नहोस् भन्ने। अब हामीले यसलाई परिवर्तन गर्नु पर्यो भने त निश्चित तोकिएको भाडामा झर्छ। जो भाडा हिजो थियो रेगुलेट त्यो भाडामा झर्छ। गर्नुभयो भन्न तपाईँलाई धन्यवाद दिन आउने वातावरण तपाईँबाट तयार होस् भन्ने हाम्रो अपेक्षा यही हो। यातायात व्यवस्था विभागका महानिर्देशकजी आज यो लाखौँ नेपाली विद्यार्थीहरूको सङ्गठन 12-13वटा सङ्गठनको तर्फबाट नेतृत्व गर्दै केही आफ्ना तात्कालिक वर्तमान अवस्थामा सरकारले लिएका निर्णय र यातायात क्षेत्रको स्थितिहरू सिङ्गो निरन्तर रूपमा यातायात क्षेत्रमा गरिनुपर्ने सुधारका कुराहरूलाई लिएर 3वटा मुद्दामा आफ्ना मागपत्र सहित यो सरकार मन्त्रालयमा यहाँहरू प्रतिनिधिको रूपले मागपत्र पेश गर्न उपस्थित हुनुभएको छ। म मन्त्रालयको तर्फबाट सबै विद्यार्थी सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधि मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू यहाँले राखेको 3टा मुद्दामा उल्लेखित वाक्यबाट धेरै कुराहरू प्रष्ट भएको छ। त्यसमाथि पनि थप त्यसलाई अझै स्पष्ट पार्नको निम्ति प्राय सबै सङ्घ सङ्गठनको प्रतिनिधित्व गर्ने नेतृत्व गर्ने साथीहरूले राख्नुभएको छ र हाम्रो मन्त्रालयको विभागको तर्फबाट पनि हाम्रा महानिर्देशकजीले आवश्यक केही उठेका कुराहरूको बारेमा प्रश्न पार्ने जमर्को गर्नुभएको छ। म थप यहाँको मागप्रति आफ्ना धारणाहरू राख्ने कोसिस गर्न चाहन्छु र सम्बन्ध यो विषयवस्तुदेखि बाहेक 2टा कुराहरू जिज्ञासाहरू पनि यहाँको उठेको छ। अहिले विषयवस्तुमा प्रवेश गरिराख्दा भरे छुट्न सक्छ भनेर मैले पहिले यहाँले राखेको जिज्ञासालाई थोरै प्रश्न पार्ने अनुमति चाहन्छु। देशभरिको छँदैछ, खास गरेर काठमाडौँ उपत्यकाभित्र सङ्घीय राजधानीभित्रको बाटाहरू सफाई गर्ने, मर्मत सम्मार गर्ने, निर्माण गर्ने, रुग्न बाटाहरूलाई छिटो छरितो निर्माण गर्ने सन्दर्भमा यहाँले ध्यान आकर्षण गराउनु भएको छ। जसरी जुन गतिले यो क्षेत्र अगाडि बढेको छ, काठमाडौँका बाटाहरू सुन्दर हुँदैछन्, यतातर्फ अलिकति मन्त्रालयको ध्यान जाओस्, मन्त्रीजीको ध्यान जाओस्। पोइन्टेडै गरेर भन्नुपर्दाखेरि 2टा बाटाहरू उसले गर्नुभयो, चाबेलको बाटाहरूको उसले गर्नुभयो र तल खास गरेर गोदावरी जाने बाटोहरू उसले गर्नुभयो। आज मात्रै हामी यही बाटाहरूको सन्दर्भमा लामो भइसकेपछि हामीले यहाँले कामना गर्नुभए जस्तै, यहाँले चाहे जस्तै ध्यान दिइराखेका छौँ। गोदावरीमा 3000 क्षमताको हाम्रो अन्तर्राष्ट्रिय कन्फरेन्स गर्न सक्ने पहिलो नेपालको भवन बनाउँदैछौँ हामीहरू, सम्पन्न हुन लागेको छ। ठुल्ठुला कन्फरेन्सहरू हामीले त्यहाँ गर्नु छ, बाटो राम्रो छैन। विगत वर्षहरूदेखि फोरलेनको बाटोहरू निर्माण गर्न
ठेक्कापट्टा भएर सुरुवात गरेका छौँ। यो मन्त्रालयबाट जग्गा किचोला घरहरू खाली नगरिदिने, जग्गाहरू उपलब्ध नगराइदिने कारणले गर्दाखेरि निर्माणले तीव्रता पाएको छैन। हामीले ध्यान दिएर कामहरू गरिराखेका छौँ। भएन भने अल्टरनेट रुटमा अहिले यहाँले देख्नुभएको छ त्यहाँका जनप्रतिनिधिहरू वडादेखि लिएर सांसदसम्मलाई हामीले सम्पर्क गरेका छौँ र अहिले कम्तीमा पनि त्यस्ता ठाउँहरूमा ढलहरू बनाउनु पर्दछ र यो हिउँदो लाग्ने साथै कालोपत्रे गर्नुपर्दछ भनेर अगाडि बढेको कुराहरू मैले त्यो क्षेत्रबाट पनि रहनुहुने विद्यार्थी साथीहरूले जसले भोग्नु भएको छ दिनै त्यो गोदावरीमा आउँदा जाँदा म यही कुराहरू राख्न चाहन्छु। भएन भने अल्टरनेट बाटोहरू पनि निर्माण गर्नुपर्छ कि भनेर आजै मात्रै हामीले 2 बजे हाम्रा निकायका सरकार मान्छेलाई पठाएका छौँ। त्यसरी नै चाबेल जोरपाटीको बाटोहरूदेखि लिएर यो तल यो माथि गौशालादेखिका बाटाहरू अहिले एकदम कालोपत्रे गर्ने निर्माणाधीन अवस्थामा छन्। पानी फुटेको कारणले विद्युतलाई पनि अन्डरग्राउन्ड गर्नु पाएको कारणले केही अड्केको छ र केही निर्माण व्यवसायीको लापरवाहीले पनि अड्केको छ। जुन कुरोहरू प्लानिङ भइसकेको छ, गति लिएको छ र काठमाडौँ उपत्यकाभित्र देशभरि त छँदैछ। हामीले भर्खरै समीक्षा गरेर मन्त्रालयले हामीले निर्देशन दिइसकेका छौँ, लिखित पनि मौखिक पनि। रोक्न आयोजना निर्माण व्यवसायीको लापरवाहीले वा कार्यान्वयन गर्ने हाम्रा निकायको लापरवाहीले यस्ता कुराहरू ढिला हुन गएर जनतालाई पुग्ने जुन क्षतिप्रति हामी मुक्तक्ष गरेर बस्न सक्दैनौँ। तुरुन्त कारवाही गर्नुपर्ने विषयमा कारवाही उठाउनुहोस् भन्दा मैले धेरै म जान्न अहिले छोटो समय छ। 2टा कुराहरू यहाँलाई यो बेलामा स्मरण गराउँदा जानकारी गराउँदा राम्रै हुन्छ जस्तो लाग्छ। 12वटा अस्तिको दिन काम नगर्ने निर्माण व्यवसायहरूलाई 7 दिनभित्र स्पष्टीकरण दिने र कालो सूचीमा किन नराख्ने भन्ने विज्ञापन भइसकेको छ, सूचना जारी भइसकेको छ। त्यसरी नै आजको कुरा गर्नुहुन्छ भने यो यहाँसँग सरकार राखेको त्यही बौद्ध जोरपाटीको बाटोहरू जो 7 दिनमा त्यहाँनिर कालोपत्रे हुन्छ, 8 करोडको कामको बाँकी छ। त्यही ललितपुर जहाँ चाहिँ माथि हुँदै जान्छ तपाईँको चाहिँ ढोलाइटी हुँदै उता जाने बाटो छ, 7-8 करोडको कालोपत्रे काम बाँकी छ। 7 दिनभित्रमा यो बाटोको प्रगतिहरू अगाडि बढेन भने तपाईँलाई कालो सूचीमा राखेर कारवाही किन नगर्ने भनेर सूचना आज मात्रै कान्तिपुरमा आएको छ। 2टा यति मात्रै छैन, यही 3 नम्बरको लगभग 21वटा अरू पनि आछ। हामीले यसलाई द्रुत गतिमा अगाडि बढाउनको निम्ति मन्त्रालयले प्लानिङ गरेर योजनाबद्ध ढङ्गले नीतिगत निर्देशन दिएर काम थालेको छ र आफ्नो कार्यान्वयन गर्ने निकायहरू अगाडि बढेको कुरालाई यहाँ जानकारी गराउँदैछु। केही महिनाभित्र भर्खर पनि सिरिँदैछ र यी सबै कुराले एउटा मूर्त रूप लिन्छ। मैले यही जानकारी गराएँ। यसको सुरुवाती कानुनी कारवाही होस् वा लागि परेर होस्, सुरुवात भइसकेको छ। यसले उपत्यका मात्रै होइन देशभरि पनि विगतदेखि रुग्न भएका हाम्रा आयोजनाहरूलाई द्रुत निर्माणलाई सम्पन्न गर्नलाई अगाडि बढाउँछ भन्ने मैले यो विषय बाहिरको कुराहरू जिज्ञासा राख्नु हुँदाखेरि गोदावरी जोडिएको यो हामीले देखेकै विषयवस्तु भए त्यसरी यसले छिटो अगाडि एउटा रूप लिन्छ भन्ने कुरालाई मैले जानकारीसम्म राखेँ। थोरै अब समय लामो समय बितिसकेको छ। मैले थोरै खुसी व्यक्त गर्दै यहाँलाई धेरै खुसी बाँड्न चाहन्छु। खुसी लागेको छ। म पनि अहिले त विद्यार्थीबाट अलिकति अवस्था पार गरेको छु। यहाँहरू जस्तै विद्यार्थी नै भएर विद्यार्थी आन्दोलनै भएर यहाँसम्म आइपुगेको छु। त्यसो भएको हुनाले यो जोस यो जाँगर यति बेला मुलुकमा दिने एउटा सङ्गठन मार्फत दिने कुराहरू एकदम महत्त्वपूर्ण हुन्छन्। त्यसो भएको हुनाले आज यत्रो सबै सङ्गठनका साथीहरूलाई नेतृत्वदायी अङ्गहरूलाई यहाँ भेट्दाखेरि मैले खुसी पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू प्रश्न पार्नु भएको छ। मैले यहाँहरूको जिज्ञासामा 2-3वटा कुरा मात्रै राख्न चाहन्छु। यो मागपत्रबाट मैले के बुझेँ भन्दाखेरि 2टा कुराहरू खास गरेर लामो समयदेखि यातायात क्षेत्रमा भएका विकृतिहरूको अन्त्य गर्दै यातायात व्यवस्थापनलाई चुस्त दुरुस्त एकीकृत सर्वसुलभ भरपर्दो बनाउँदै लानुपर्ने अवस्थाको कुराहरू यहाँले इङ्गित गर्नुभएको छ। एउटा पाटो मैले यो बुझेको छु। दोस्रो, अहिले कोभिड महामारीको बिचमा हामी छौँ। यो महामारीको अवस्थामा मुलुक छ।
यस्तो अवस्थामा भर्खरै सरकारले गरेको निर्णय सार्वजनिक यातायात निकै लामो केही धेरै महिनाहरूसम्म स्थगन रहेर अहिले चाहिँ नि लामो छोटो वा जिल्ला स्तरीय सार्वजनिक दूरीका सार्वजनिक यातायातलाई सरकारले खुलाउने निर्णय गरिसके पछाडि अहिले यो खुलिरहेको अवस्था भर्खरै धेर भएको छैन र यस्तो अवस्थामा भएका विकृतिहरू सरकारले गरेका निर्णयहरू कार्यान्वयन हुन सकिराखेका छैनन् र यो निर्णयबाट विद्यार्थी क्षेत्रलाई विद्यार्थी वर्गलाई परेको यसको भाडाको कुराहरूबाट ती कुराहरूलाई अलिकति असामान्य स्थिति पो हो कि भन्ने खालबाट यहाँहरूले यो निर्णय तल कार्यान्वयन हुन नसकेको र यसबाट उत्पत्ति भएको कुराहरूले विगतमा हामीले विद्यार्थी आन्दोलनबाट प्राप्त गरेको सार्वजनिक यातायातमा पाएका फेसिलिटीहरू हरण हुन सक्ने र अहिले परेको भाडा दर जुन वृद्धिको कारणले गर्दाखेरि परेका मार्गका कुराहरूलाई सहज रूपमा सरकारले हेर्दियोस् भन्ने दोस्रो यो कुराहरू यी बुँदाहरूमा तीनटा बुँदाहरूमा विशेष गरेर जोड दिएको छ भन्ने मैले सबै पढि नसके पनि मैले यहाँको भनाइबाट यो लिखितबाट मैले बुझेको छु। थोरै म के कुराहरू अनुरोध गर्न चाहन्छु भन्दाखेरि कोभिड महामारीमा सिङ्गो हामी मुलुक परेका छौँ। सिङ्गो मुलुक परिराख्दाखेरि विद्यार्थी क्षेत्रका यो विधाका यो वर्गका यो क्षेत्रका विद्यार्थी क्षेत्रलाई मात्रै प्रभावित गरेको छैन। यसले यहाँभन्दा तल गएर सर्वहारा श्रमजीवी वर्गलाई झन् धेरै प्रभावित पारेको छ। सबै क्षेत्र तह तबका व्यवसाय क्षेत्रलाई पारेको अवस्था यथार्थ हो, त्यो हामीले भोगिराखेका छौँ। त्यसो भएको हुनाले यसको विरुद्धमा हामी मुलुक लडिराखेका छौँ। मुलुक लड्दाखेरि विद्यार्थी पनि लड्नु भएको छ, कर्मचारी पनि लड्नु भएको छ, किसान पनि लडेको छ, मजदुर पनि लडेको छ, व्यवसायी पनि लडेको छ। हामी सबै समान भागीदार भएर समान यसको शिकार भएर यो विरुद्ध समान ढङ्गले एकीकृत रूपमा हामी लडिराखेको अवस्थामा हामी छौँ। यति हुँदाहुँदै मुलुकको सामु यस्तो एउटा अवस्था आइपुग्यो जुन अवस्था भनेको हामीले यसबाट परेको नेपाली जनतालाई चाहे त्यो जुनसुकै पेसा होस्, जुनसुकै व्यवसाय र विद्यार्थी मैले अघि भने जगत होस्, हामी दुईटा कुराहरूमा टुङ्गोमा पुग्यौँ। हामी यो मारमा परिरहेको अवस्थामा ज्यान गुमाउने अवस्थामा छौँ। हामीले त्यसो भएकोले हाम्रो पहिलो प्राथमिकता स्वास्थ्य हो। स्वास्थ्यलाई ख्याल गर्ने र स्वास्थ्यलाई जोगाउने, यसको विरुद्धमा सबैलाई बचाउने, सबै तहलाई बचाउने बस्नुपर्छ भन्ने हाम्रो एउटा नीति लिने अवस्थामा हामी एकातिर छौँ। यही नीति लिएर अगाडि बढ्दा बढ्दै हामीले कडाभन्दा कडा लकडाउनहरू सुरु गर्दा गर्दा यो अवस्थामा आइपुगेका छौँ कि मुलुकको अर्कोतिर समस्या के आयो भन्दाखेरि मुलुकको आर्थिक अवस्थामाथि कोभिडसँग जोडेर मुलुकको आर्थिक अवस्था पनि उत्तिकै विकराल र जटिल बन्दै गयो। हामी सामु दुईटा विषयवस्तु रहे। स्वास्थ्य बचाउने, नेपाली जनताको रक्षा गर्ने सँगसँगै राज्यले लिने नीति सँगसँगै हाम्रा अर्थतन्त्रलाई हामीले बचाएर नलाने हो भने यो झन् अब स्वास्थ्यभन्दा नेपाली जनताले त्याग्नुपर्ने प्राणभन्दा अर्को झन् ठुलो जटिल कोभिडको महामारीले निकाल्ने समस्या आर्थिक क्षेत्रको अवस्थाहरू सिर्जना गरियो। त्यसो भएको हुनाले राज्य एउटा निर्णयमा पुग्यो। मित्रहरू, हामी सामु अर्को विकल्प रहेन कि स्वास्थ्यलाई ख्याल गर्दै हामीले हाम्रा आर्थिक क्षेत्रलाई चलायमान गर्दै जानुपर्दछ। यसको निम्ति भएका केही लकडाउनका केही अवशेषहरू पनि अब खुला गर्दै लानुपर्छ, आर्थिक चलायमान गर्दै जानुपर्छ। त्यसो भएकोले अन्तिममा रहेको भनेको शिक्षा र सार्वजनिक यातायात बाँकी थिए। अब यिनलाई पनि हामीले सहज गर्दै समन्वय गर्दै दुईटाको अवस्था हेर्दै जानुपर्छ भन्ने निर्णय नै हो सरकारको। यो यातायात व्यवसायहरूसँग सरकारले सहमति गरेर निर्णय गरेको होइन। यो कुराहरू स्पष्ट हुनु साथीहरू। सरकारले अब मुलुक यसरी अगाडि जाँदाखेरि मात्रै हामीले एउटा बचाउन सक्छौँ, हाम्रो आर्थिक क्षेत्रलाई पनि जोगाउन सक्छौँ, हाम्रा व्यवसायीहरूलाई पनि हाम्रा सबै उद्योग धन्दा कल कारखानादेखि लिएर सारा कुराहरू चलायमान बनाउँदै लान सक्छौँ र हामीले सकेसम्म अब चाहिँ स्वास्थ्यको जुन अपरिहार्य हाम्रो जुन मान्यताहरू छ त्यसलाई पनि मान्यता गर्दै हाम्रा स्वास्थ्यलाई पनि जनताको जीवनलाई पनि रक्षा गर्न सक्छौँ। सँगसँगै लिएर जानुपर्छ भन्ने नीतिभित्र सार्वजनिक यातायात खुलाइएको।
व्यवसायीको माग पनि होइन, व्यवसायीसँग सम्झौता पनि होइन, उनीसँग छलफल पनि होइन। यद्यपि हाम्रो मन्त्रालय अन्तर्गत विभिन्न व्यवसायले पटक पटक व्यवसायी यो यातायात व्यवसायद्वारा सिर्जित रोजगारी सङ्गठनहरू लाखौँ छन्, 10औं लाखको रोजगारी सङ्गठनहरू छन्, मजदुर सङ्गठनहरू, उनका कुराहरू पटक पटक सुझावहरू आउने गरेको भनेपछि मैले पहिले यतातर्फ थोरै ध्यान यहाँहरूको आकृष्ट गराएँ। युवा साथीहरू, विद्यार्थी नेतृत्व साथीहरूलाई मैले यो आग्रह गरेँ। अब यस पछाडि यहाँले जुन उठाउनु भएको छ, यहाँनिर मागपत्रमा उठाउनु भएको छ, असोज 1 गतेदेखि उता कसरी लाने, सार्वजनिक यातायातलाई कसरी लाने, स्वास्थ्य प्रोटोकललाई कसरी लाने भन्ने सन्दर्भमा पर्याप्त छल भयो। त्यस भएको हुनाले कुराहरू के उठ्यो भन्दाखेरि अब सार्वजनिक यातायात छोटो लामो जुनसुकै मध्यम दूरीको सार्वजनिक यातायात अनिवार्य रूपले खुलाउनुपर्छ राज्यले। यो यातायात मात्रै होइन, हवाई यातायात पनि खुलाउनु पर्छ। केही त हामीले अन्तर्राष्ट्रिय हवाई यातायात सुरुवात गरेका थियौँ, आन्तरिक हवाई यातायात पनि खुलाउनु पर्दछ, 1 गतेदेखि नै खुलाउनु पर्दछ भनेर निर्णय भयो। निर्णय भइसकेपछि त्यहाँनिर हामीले दुईटा कुराहरू अगाडि बढाइराख्दाखेरि यसलाई स्वास्थ्य सुरक्षणलाई के गर्ने त भनेर धेरै छलफल भयो। कोभिड कमिटीमा भयो, त्यहाँ जानु अगाडि हामीले यहाँबाट सुझाव दिनुपर्दा मन्त्रालयमा धेरै छलफल गरेर पठायौँ। त्यसो भइसके पछाडि अहिले जुन स्वास्थ्य अपनाउनु पर्ने न्यूनतम मापदण्ड अपनाउने सन्दर्भमा PCR गर्नको निम्ति अहिले 2000 रुपियाँमा झरेको स्वास्थ्य मन्त्रालयले घोषणा गर्यो, 2000 रुपियाँमा। त्यसो भएले 40 वटा बसको सिट छ, 40 जना प्यासेन्जरहरू चलाउने। भाडा जो योभन्दा अगाडि तोकिएको भाडा दर मात्रै उठाउन पाउने, तर यात्रुहरूले स्वास्थ्य प्रोटोकल लाग्ने मानेर जानुपर्ने भएको हुनाले PCR गर्ने एउटा तर्क यो रह्यो। एउटा तर्क के रह्यो, स्वास्थ्य प्रोटोकललाई अनिवार्य अपनाउने गरी मात्रै खुलेको यो सार्वजनिक यातायात जे भने पनि, हवाई यातायात भने पनि यातायात खोलेको भनेको स्वास्थ्यको तोकिएको मापदण्डलाई पहिलो शर्त ठानेर मात्रै खुलाइएको छ। फर द टाइमिङ हो, खुलाउनै पर्ने बाध्यात्मक अवस्था आएर सँगसँगै लानुपर्ने अवस्था आएर खुलाइएर निर्णय भएको हो। त्यसो भएको हुनाले एउटा मोडल यो त्यो हवाईजहाजमा पनि लागु हुने, सार्वजनिक यातायातमा पनि लागु हुने, बसदेखि लिएर लागु हुने एउटा मोडल यो। अर्को मोडल कहाँ गर्ने, पहाडतिर दार्चुलामा, ताप्लेजुङमा, भोजपुरमा कहाँ PCR गरेर काठमाडौँ मान्छे बसमा चढेर आउँछ। PCR गर्ने ल्याबहरू हुनु पर्यो, यो व्यावहारिक हुँदैन। त्यसो भएको हुनाले मेडिकल प्रोटोकलको अर्को के त भन्दाखेरिमा डिस्टेन्स मेन्टेन गर्ने, आधी हाफ सिटमा प्यासेन्जर राख्ने, हाफ सिट खाली राखेर मेन्टेन गरेर चलाउने हो। यसरी चाहिँ यो निर्णय भएको। यो प्लेनमा पनि हो, हवाईजहाजमा पनि हो, यसमा पनि हो। चल्न थाल्यो। अब चल्न थालिसकेपछि के त भन्दाखेरि अब स्वाभाविक आधी सिट भने पछाडि आधी सिटले त के गर्छ, भाडा त उठ्दैन। व्यवसायीहरूले सञ्चालन गरेका छ। अघि उहाँले भन्नुभयो, तपाईँले देख्नु भएको थियो, त्यत्रो अघि प्रश्न उठाउनु भएको छ, समाजवाददेखि लिएर सार्वजनिक यातायात चाहिँ राज्यले चलाउने भन्ने कुराको एउटा आन्दोलन मुभमेन्टै छ। यो नभएको अवस्थामा प्राइभेट क्षेत्र निजी लगानीकर्ताहरूले चलाएको सार्वजनिक यातायातबाट भाडा पोसाउनै पर्छ भनेपछि के त कम्तीमा भनेको पनि अब आधी सिट खाली राखेपछि कम्तीमा नि 0.5% चाहिँ भाडा वृद्धि हुनु स्वाभाविक हो। त्यति चाहिँ घाटा पारेर भए पनि या त व्यवसायीको अर्को उद्देश्य भनेको सेवा पनि प्रवाह गर्नु दिनुपर्दछ भनेर प्लेनमा पनि यही भएको, यसमा पनि यही भएको सुरु भयो। आखिरी रोज्यो के निर्णयमा हामी पुग्यौँ त? CCMCको सिफारिस, मन्त्री परिषदको निर्णय कुन वेमा जाँदा भन्दाखेरिमा त्यो व्यावहारिक हुँदैन। PCR गरेर अनिवार्य त्यहाँ सबै निरोगी कोभिड नभएको मान्छेहरू मात्रै 72 घण्टाको PCR गरेको चढ्ने अवस्थाहरू व्यावहारिक बन्न सक्दैन भनिसके पछाडि यसलाई अब केही समय हेरौँ, केही समय यसरी जाउँ हेऱ्यौँ भनेर यो निर्णय लिँदै अघि यहाँ भाडा सस्तो र महँगोको हाम्रो ऐनजीले पनि भन्नुभयो, वास्तवमा त्यस्तो देखियो। बिचमा 1 गते 2 गते 3 गते 4 गते 5 गते हुँदै के अरे उता एरोप्लेन व्यवसायहरू हवाई व्यवसायहरू बसे हुँदा हुम्ला जुम्ला उता गरेर त 10,000 टिकट छ भने त 15,000 पुग्यो एउटा टिकटको। अब त्यो टिकट त जम्मैले एक्वायर गर्नुपर्छ, चाहे त्यो आय माथि भएकोले पनि, विद्यार्थीले पनि, किसान मजदुरले पनि, अर्को त उपाय छैन।
त्यसो गरेपछि त हवाई त डेढीले कहाँ पुग्यो यस्तो पुग्यो। त्यसो भए भने हवाई यातायात सञ्चालन गर्दाखेरि हामीले इपिसिआरदेखि लिएर यी स्वास्थ्य प्रोटोकलहरू सबै अपनाउन सक्छौँ, राम्रो मेजरमेन्ट हुन्छ। त्यसो भए फुल सिट अकुपाई गरेर चलाउँदाखेरि मात्रै व्यावहारिक देखियो है हवाई चाहिँ भन्ने खालको त्यो 5 दिनभित्र उहाँहरूले एउटा विश्लेषण गर्नुभयो, व्यवसायहरूसँग बस्नुभयो। आइसके पछाडि प्रस्ताव लगाएर भर्खर खुल्यो। धेरै भएको छैन फेरि यो धेरै भएको छ नि 2-3 दिनको कम्पेरिजन मात्रै हो कि। यद्यपि त्यो अवस्था गएको छ त्यसले के देखियो भन्दाखेरि ड्रास्टिक चेन्ज देखेर यो चाहिँ साँच्चै नै अहिले यहाँले उठाएको जस्तो हो। विद्यार्थी लगायत न्यून आय भएका सरबराहसम्म चढ्ने भनेको सार्वजनिक यातायात बसहरू हुन्, उनको लागि चाहिँ डेढी भाडा अनि हवाईजहाजको लागि चाहिँ सिङ्गल भाडा भन्ने देखियो नि त। कम्पेरिजन यसो सैद्धान्तिक रूपले हेर्दा त ओहो गलत डिसिजन हो, यो त गलत निर्णय हो भन्ने खालको देखिन्छ सैद्धान्तिक रूपले। तर व्यवहारमा त्यस्तो होइन, देख्दाखेरि त्यो देखियो। यो अहिले फर्दर टाइमिङ केही समयको लागि हामीले खोल्दाखेरि देखिएर हामीले प्र्याक्टिस गर्दैछौँ। अब यसो अर्थ यहाँले उठाउनु भएको कुराहरू छ। यहाँले उठाउनु गरेको भाडा बढिनु हुँदैन डेढी भनेर उठाउनु भएको छ। भोलि सहमतिमा जो तोकिएको भाडा हो, तोकिएको भाडा मात्रै उठाउनु पाउने भनेर व्यावहारिक निर्णयमा जानलाई त ठुलो कुराहरू त छैन। अब यो बेला भयो, यसले यो अवस्था सिर्जना गर्यो, त्यसो भने यो माग जायज हो। त्यसो भएको हुनाले अब हामीले फुल सिट अकुपाई गर्ने, अनि फुल सिट अकुपाएपछि किन डेढी बढाउँछ? भाडा त त्यही तोकिएको भाडा दर भन्छ। अस्तिको निर्णय त्यही छ, मापदण्ड बनाउनु भएको छ उहाँ यातायात व्यवस्थाले मापदण्डहरू पास गरेको छ। त्यसैले अब हामीले यसलाई परिवर्तन गर्नु पर्यो भने त निश्चित तोकिएको भाडामा झर्छ। जो भाडा हिजो थियो रेगुलेट त्यो भाडामा झर्छ। भाडा डबल उठाउनै पाउँदैन, डेढी उठाउनै पाउँदैन, यस्तो चाहिँ अवस्था हो। त्यसो भएले यो चाहिँ हाम्रो कोरोनाको महामारीको अवस्थालाई हेर्दै हिजो थियो फुल लकडाउन थियो होइन, हिजो हामी कति माग र चाप हुँदाहुँदै पनि हामी सरकारले निर्णय गरेन। अहिले यो अवस्था सिर्जना गरेको छ। अब यसले पनि पुग्दैन र अर्को कोभिडको अवस्था हेर्दै गऱ्यो भने त फुल सिट गरेर साथै के हुने भयो, फुल अकुपाई हुने भयो, भाडा त डेढी लिन नपाउने भयो, तोकिएको भाडा दरमा जाने भयो। त्यस कारणले यसलाई यसरी लिनु हुन म आग्रह गर्न चाहन्छु। यो आवश्यकता अनुसार हाम्रा यहाँहरूका कुराहरू, व्यवसायका कुराहरू, यहाँहरूका मागका कुराहरू, हामीले मन्त्रालयले दिएका सुझावहरू र सिसिएमसीले गर्ने कुराहरू र त्यसबाट गएर मन्त्री परिषदमा पुगेर सरकारले निर्णय गर्ने कुराहरू हुन् भन्ने लाग्छ। यो निरन्तर छ, हामी प्र्याक्टिसमा छौँ। अब मैले अर्को के गरेँ साथीहरूलाई भन्दाखेरि अहिले जो यो भयो विद्यमान थोरै 2 हप्तामा नि हामी पुगिसकेका छैनौँ नि। 1 गतेदेखि त आज कति हुँदैछ? हुँदैछ। अब यसको हामीले समीक्षा गर्दै यसको हामीले अगाडि बढ्दै जाने सन्दर्भमा परिस्थितिले निर्धारण गरेको कुरोहरू राज्यले आफ्नो निर्णय बनाएर नीति बनाउनुपर्छ, निर्णय गरेर कार्यान्वयन गर्नुपर्छ, जुन कुरो व्यावहारिक हुन्छ। अघि यत्रो कुरोहरू यहाँले उठाइसक्नु भएको छ। हामी यसलाई सम्बन्धित निकायमा आवश्यक छलफल पुर्याउने यी कामहरू त हामी गर्छौँ नै, हामीले गर्नु नै पर्छ। त्यसैको निम्ति मन्त्रालयले यो यातायात व्यवस्थाको नेतृत्व गरेको छ। योदेखि बाहेक संविधानको सूचीकृत रूपमा चाहिँ अधिकारको बाँडफाँड गर्दाखेरि प्रदेशमा गएको छ। यातायात व्यवस्थापन सम्बन्धी, यातायात सञ्चालन सम्बन्धी दर भाडादेखि लिएर राजस्व सबै कुराहरू भनेको प्रदेशका कानुन अन्तर्गत पनि गाइडेन्स छ। हामीले सिधै सङ्घले उनलाई निर्देशन गर्न सक्दैनौँ, समन्वयात्मक भूमिका निर्वाह गर्न सक्दैछौँ। हामी उनी प्रदेशसँग पनि हामी के गर्छौँ, समन्वय गर्छौँ। साथीहरूले, विद्यार्थी नेतृत्व साथीहरूलाई म यही आग्रह गर्न चाहन्छु। त्यसो भइसके पछाडि अब निरन्तर रूपमा उठेको कुराहरू यातायात व्यवस्थित ढङ्गले चल्नुपर्छ भन्ने कुरामा प्रदेशको कानुनहरू बनिसकेको छ। हामीले सङ्घीयमाथि चाहिँ यातायात कानुनहरूलाई फाइनल ड्राफ्टको अवस्थामा पुर्याएका छौँ। यसरी नै सार्वजनिक यातायातहरू व्यवस्थित ढङ्गले रेगुलेट हुनुपर्छ, सस्तो, भरपर्दो, सुविधायुक्तदेखि लिएर एकीकृत रूपमा सार्वजनिक यातायात सञ्चालन गर्नुपर्छ भन्ने विगतमा राज्यले सोच बनाइसके पछाडि संसदमा ऐन पेश गरेको छ। आज पनि हामी त्यसको एउटा छलफल गऱ्यौँ र मन्त्री परिषदमा विधेयक समितिमा आज हामीले छलफल गरेर एउटा कुराहरू अगाडि बढाएका छौँ। त्यो ऐन राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा छ। प्रतिनिधि सभा अहिलेको बसेको अवस्था छैन। त्यसैले के गर्न सकिन्छ भनेर आवश्यक पऱ्यो भने हामीले विभिन्न
सरकारले गर्ने निर्णय मार्फत नियमावली कानुन बनाएर पनि लागू गर्न सक्दछौँ भनेर अघि मात्रै हामीले 2 घण्टा आज मात्रै त्यो विषयवस्तुमा छलफल गरेका छौँ। त्यसले काठमाडौँ उपत्यका सङ्घीय सहरी सार्वजनिक यातायात प्राधिकरण भनेर हामीले त्यो मार्फत एकीकृत रूपमा सार्वजनिक यातायातलाई सञ्चालन गर्ने र भरपर्दो एकीकृत भरपर्दो सर्वसुलभ सेवाहरू प्रदान गर्ने सङ्घीय राजधानीमा भनेर अगाडि बढेका छौँ। यस्ता यस्ता कुरा नीतिगत कुराहरू त्यो निरन्तर हुन्। यहाँले उठाएका कुराहरू मैले किन जोडेँ भन्दाखेरि नीतिगत निरन्तरतासँग पनि जोडिएको कुराहरू छ। त्यो सँगसँगै त्यस्तो यातायात क्षेत्रमा यातायातको प्रयोग गरिराख्दाखेरि विद्यार्थी क्षेत्रलाई विद्यार्थी जग्गा भन्दा जस्तै भएन भने भनेर कोभिडसँगको निर्णयको कुराहरू जेन्युन हुन्छ। तर निरन्तर रूपमा हाम्रो चाहिँ हिजोदेखि विद्यार्थी जगतले राज्यबाट यातायात क्षेत्रमा पाउनुपर्ने सेवा सुविधा र सहुलियतका कुराहरू हामीले उठाउँदै आएका नीतिगत कुराहरू भनेको त अहिले कोभिडकै बिचमा त जम्मै सम्भव त हुँदैन। मैले थोरै स्मरण गराएको साथीहरूलाई त्यसैले त्यसको निरन्तरता त्यसलाई जो हुँदै कता हरण पो गर्ने हो कि डेढी भाडा उठाएर फेरि डेढी पनि अहिले कुराहरू यहाँले जुन शङ्का उपशङ्काहरू उठाउनु भएको छ त्यो सम्भव छैन कि मात्र सम्भव छैन। त्यसदेखि बाहेक हिजो हामीले पाउँदै आएको सुविधाहरू कन्सेसनका कुराहरू पनि हरण पो हुन्छ कि खबरदार गराउनु भएको छ त्यो सम्भव छैन। कोभिडको नाममा सम्भव छैन। 1 महिना सम्भव होला कोभिडको अवधि उच्च अवधिभित्र, भोलि त रहँदैन नि। यतातर्फ हाम्रो गम्भीर ध्यान जानेछ हिजोको निरन्तरलाई कतिपय कुराहरू सम्झौताबाट कतिपय कुराहरू क्याबिनेटको डिसिसनबाट भएको छ। अब कतिपय कुराहरू प्रदेशको सरकारबाट पनि निर्णय हुनु छ। विद्यार्थीहरूले यातायात व्यवस्थापनमा यातायातको उपयोगमा पाउनुपर्ने फेसिलिटेसन के हुन् हिजो पाएका कुराहरूलाई अझ त्यसलाई चाहिँ नि कटिबद्ध बनाउँदै अझ दह्रो बनाउँदै ती सुविधालाई अझ बढी राज्यहरू प्रदेश र सङ्घबाट प्रभाव होस् भन्ने त हाम्रो चाहना। ती पनि मुखरित भएको छन् यो 3टा बुँदामा भन्ने मैले बुझेको छु। यतातर्फ पनि हाम्रो ध्यान जानेछ। लिखित रूपमा यहाँहरूको कुराहरू आएको छ। हामी यो ध्यानाकर्षणलाई मन्त्रालयले गम्भीर रूपमा लिएको छ, लिनुपर्छ र हामी मात्रै नभएर प्रादेशिक सरकारसँग पनि केही कुराहरू नीतिगत सैद्धान्तिक रूपमा रहेका कुराहरू हामी त्यहाँ पनि सम्प्रेषण गर्छौँ। यहाँहरूको जुन आजको यो लिखित चाहिँ ध्यानाकर्षण गराउनु भएको छ, मागपत्र राख्नु भएको छ, यो कुरोलाई हामी यहाँ तिम्रो क्षेत्रको विषयवस्तुमा यतातर्फ यहाँहरूको पनि ध्यान आकर्षित होस् भन्ने कुराहरू हामी समन्वय गर्छौँ। त्यो सम्बन्धको साथीहरूलाई जानकारी गराउँदै जहाँसम्म यहाँले उठाएको कुराहरू छ है तात्कालिक कुराहरूलाई तात्कालिक रूपमा राज्यले कसरी सम्बोधन गर्ने, दीर्घकालीन रूपमा हिजोदेखि आएका कुरालाई कसरी व्यवस्थित गर्ने नीतिगत रूपमा र अन्य निर्णयका माध्यमबाट गर्न सकिन्छ हामी गम्भीर भएर ध्यान दिनेछौँ। यहाँहरूले धेरै 1-2 घन्टा समय त पर्खिनु भएन होला मलाई लाग्छ। हामी समयमै उपस्थिति भएको लाग्छ, तैपनि केही ढिलाइ भयो है। साथीहरूले समय दिनुभएको छ र जल्दो बल्दो र एकदम अहिलेको समय सापेक्ष परिस्थितिलाई उजागर गर्नुभएको छ। हाम्रो ध्यान आकृष्ट भएको छ। यहाँहरूको मागपत्र लिखित रूपमा पनि आएको छ, मौखिक रूपमा पनि यत्रो दोहोरो जस्तै पनि छलफलहरू गऱ्यौँ। अझै धेरै अब छलफल गर्ने अवस्था त रहेन, तरै पनि हामीले यति लिखित रूपबाट यति यहाँले कुरा फेरि पनि राखिसके पछाडि हामीले दिदीले मैले पनि कुरा राखिसकेपछि केही कुराहरू स्पष्ट पनि भएका छन् र यसले आगामी दिनहरूमा कसरी जान्छ भन्ने कुरालाई पनि सङ्केत गरेको छ। र यति भन्दै म मन्त्रालयको तर्फबाट मन्त्रीको हैसियतले सिङ्गो मन्त्रालयको तर्फबाट यत्रो विद्यार्थी सङ्गठन यत्रो विद्यार्थीहरूलाई नेतृत्व गर्ने सङ्गठन र सङ्गठनका नेतृत्व गर्ने साथीहरू जो अहिले चाहिँ यहाँनिर चाहिँ प्रतिनिधिको रूपमा पाल्नु भएको छ म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अवस्था त्यो छ र सरकारले चाहिँ यातायात व्यवस्था अथवा यातायात व्यवसायलाई निर्देशन गर्ने र कडाइपूर्वक लागू गर्ने हो वा यातायात व्यवसायले नै यातायात मन्त्रालय चलाउने हो। अहिले चलाइरहेको त यातायात व्यवसायहरूले यो मन्त्रालय चलाइरहेका छन्। हामी बाहिरबाट हेर्दा त त्यस्तै देख्छौँ। किन भन्दाखेरि तपाईँहरूले दिएका कुनै पनि निर्देशनहरू पालना गर्दैनन् उनीहरू, र उनीहरूले पालना नगरे बापत तपाईँहरूले एकजनालाई पनि कारबाही गर्नु भएको छैन। अर्को कुरा के देखिन्छ भने अहिले सरकारले बढाएको 50% भाडा यो निरन्तर कायम रहने देखिन्छ। यो षड्यन्त्र पनि बुनिँदैछ। त्यो खतरा हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यसलाई अहिले जुन यातायात व्यवस्था मन्त्रालयले अहिले अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले
कडाइपूर्वक अहिले गरेका निर्णयहरू लागू गरियो भने यसले जनताको पक्षमा एउटा दीर्घकालीन महत्त्वका निर्णयहरू चाहिँ हुनेछन् र अहिले तपाईले यो कुर्सीबाट हामीलाई आज नै अब हामीले 7 दिनको म्याद दिएका छौँ, यी मागहरू पुरा हुनेछन् भनेर भनिदिनु भयो र 7 दिनभित्र पुरा भयो भने सम्भवतः इतिहासमै यो चाहिँ पहिलो घटना हुनेछ। हामी जसरी मन्त्रालयहरूमा आएका छौँ यो कुराको हामी चाहिँ एकदमै अपेक्षा गर्छौँ र चाहिँ यातायातमा देखिएका विकृति र विसङ्गतिहरूलाई कडाइपूर्वक हटाउनको लागि अनुरोध गर्छौँ। धन्यवाद। चाहिँ त्यो आवश्यक छ, अत्यावश्यक छ भन्ने पनि गर्न चाहन्छु र यदि त्यो पुरा गर्न सक्नु भएन भने त्यो कम्युनिस्टको चाहिँ त्यसको कलङ्क बन्ने काम चाहिँ नहोस् भन्ने पनि म यो कुरा राख्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त अहिले राखेको छ र हामी व्यवहारमा यो कुरो देख्न चाहन्छौँ र जनताले यो कुरो व्यवहारमा देख्न र अनुभूत गर्न चाहन्छ। त्यसकारण म माननीय मन्त्रीज्यू समक्ष के अपिल गर्न चाहन्छु भने अहिले साँच्चै हामीले यो यातायातमा जुन खालको समस्या जनताहरूले भोगिराखेका छन्, विद्यार्थीहरूले भोगिराखेका छन्, त्यो असाध्यै झन् विकराल बन्ने चाहिँ त्यो चाहिँ परिस्थिति सिर्जना हुँदैछ। किनकि अब त्यहाँ भाडा 50% वृद्धि गर्ने जो निर्णय गरिएको छ, तर त्यहाँ मान्छे कोचाकोच हुन्छ अहिले पनि। तर भाडा चाहिँ उसले चाहिँ जो वृद्धि गरिएको भाडा छ त्यो भाडा चाहिँ उसले लिइराखेको छ र चाहिँ त्योभन्दा अगाडि पनि समस्याहरू त थिएन। किनकि खास गरी यो यातायात सेक्टरमा माफिया, दलाल, तस्कर र भ्रष्टहरूको चाहिँ जुन खालको दबदबा र जुन खालको बिगबिगी हो, माफिया, तस्कर र दलालहरूले यो मुलुकका चाहिँ मुख्यतः प्रशासनहरू, सरकारी संयन्त्रहरू, सरकारी निकायहरू र मन्त्रीलाईसम्म चलाउने गरेको जो खालका दृष्टान्त हुन्, यो दृष्टान्तको अन्त्य हुनुपर्छ भन्ने पनि एउटा चाहिँ माननीय मन्त्रीज्यू समक्ष म यो पनि अपिल गर्न चाहन्छु। र त्यसो भएको हुँदाखेरि जसरी विद्यार्थीहरूले योभन्दा अलि अगाडि पनि 45% भाडा चाहिँ जो डिस्काउन्ट पाउने जो विद्यार्थीहरूले पाउने जो सिस्टम थियो, तर लङ रुटमा चाहिँ त्यो चाहिँ डिस्काउन्ट चाहिँ दिँदैनथे क्या। कतिपय सन्दर्भमा भ्यालीमा दिन्थे, तर बाहिर लङ रुटमा त्यो पनि चाहिँ दिन छोडिसकेका थिए। त्यसकारण यो चाहिँ डिस्काउन्ट दिने 45% विद्यार्थीहरूलाई डिस्काउन्ट दिने पनि त्यसलाई पनि कडाइका साथ चाहिँ लागू गरियोस्। 80 लाखभन्दा बढी विद्यार्थीहरू छन्, 3 करोड भन्ने जनसङ्ख्या छ त्यो आवाजको, र त्यो जनसङ्ख्याका हिसाबले एकै मात्र भविष्य, नेपालको भविष्य भयो। त्यसैले यसरी एकीकृत रूपमा एउटै आवाज बनाएर संयुक्त विद्यार्थी आन्दोलनले कुनै विषय उठाउँछ भने त्यसले स्वाभाविक रूपमा यो देशमा यो हाम्रो एउटा मत राख्छ। त्यसप्रति माननीय मन्त्री र मन्त्रालयको दलले ध्यान गएकै छ। यो सँगसँगै मैले एउटा कुरा चाहिँ साथीहरूले यहाँ अलिक वर्गीयताको कुरा एउटा अलिक बुझिन सक्नु कुरा छ। सचिवज्यूको पनि यसमा ध्यान आकर्षण हवाई जहाज पनि खुल्यो अहिले। एउटा कुरा त हामीले हवाई जहाजको सन्दर्भमा यहाँ जोडेकै छौँ, त्यो कुरा यहाँ छुटेछ। पूर्ण क्षमतामा हवाई जहाजहरूमा यात्रा राख्नु भने त्यहाँ कोरोना नसर्ने, गाडीमा चाहिँ आधा राख्नु पनि त्यहाँ कोरोना सर्ने भन्ने कुराले निम्न वर्गका मान्छेहरू गाडी चल्छन् र उनलाई चाहिँ अलिक बढी कस्नुपर्छ होइन। हवाई जहाज चढ्ने त अलिकति एउटा मध्यम वर्ग अथवा माथिल्लो वर्गका मान्छेहरू उनलाई चाहिँ जे गरे पनि हुन्छ भन्ने जस्तो यो वर्गीय पक्षधरता, वर्गीय चाहिँ अलिक चाहिँ यहाँ विभेदको यसले चाहिँ देखाउँछ। त्यो सँगसँगै अर्को के भने तपाईँलाई म भनेको हवाई जहाजमा चाहिँ अहिले भाडा झन्डै नै आधा घट्या छ, झन्डै नै आधा घट्या छ। प्रत्येक ठाउँ सेक्टरका तपाईँले हवाई जहाजको भाडाहरू हेर्नु भने आधा घट्या छ होइन। गाडीको चाहिँ आधा 50% बढ्न पर्ने। तपाईँको 3500 भाडा पर्ने ठाउँमा अहिले झन्डै 2000मा चाहिँ उडाइराखेका छन्। 5500 6000 पर्ने ठाउँमा 3500 3000मा उडाइराखेका छन्। अनि गाडीले चाहिँ 50% बढाउनु पर्छ। तर यो फेरि पनि ती चाहिँ फेरि मध्यम वर्ग अथवा चाहिँ अलिक उपल्लो हुने खाने वर्गका मान्छेहरू चाहिँ लाई चाहिँ यो कोभिडले चाहिँ समस्या पार्दो रहेछ र उनलाई चाहिँ अलिकति सहुलियत दिए जस्तो गर्ने प्यासेन्जरहरूलाई होइन। जो निम्न वर्गका बल्ल चाहिँ त्यो गाडी भाडा पनि जुटाउन नसक्ने मान्छेहरू जो गाडी चढेर हुन्छ उनलाई चाहिँ फेरि कसेर दोब्बर बनाउनु पर्ने, भाडा 50% बनाउनु पर्ने। यो चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको बेलामा जो हामी अघि चाहिँ साथीहरूले पनि भन्नुभयो समाजवादको यात्रा तय गरिरहेका छौँ, समाजवाद उन्मुख हाम्रा सबै चाहिँ संरचनाहरू निर्माण गर्नतिर हामी त्यो दिशातिर केन्द्रित छौँ। त्यस्तो बेला यो सुहाउँदैन, यो किमार्थ पनि हुन सक्दैन। त्यस कारणले यो कुरातिर पनि अलिकति गम्भीरतापूर्वक ध्यान जानुपर्छ, गम्भीरतापूर्वक सोचेर राख्नुपर्छ भन्ने लाग्छ। र मैले फाइनल्ली एउटा के अनुरोध गर्न चाहन्छु भने चाहिँ समाजवाद उन्मुख मुलुकमा मात्र होइन, विश्वका पुँजीवादी मुलुकहरूमा हेर्ने हो भने पनि युरोपतिरका ती धेरै पुँजीवादी मुलुकहरूमा हेर्ने हो भने यातायात चाहिँ सरकारले चाहिँ यातायात चलाइराखेको हुन्छ होइन।
त हामी त कम्युनिस्ट पार्टीको सरकार छ भने 2/3 सरकार छ, हाम्रो पार्टीको सरकार छ। त यस्तो बेलामा हामीले यता चाहिँ सरकारले चाहिँ सञ्चालन गर्ने विषय सोच्ने कि नसोच्ने अब होइन? केही अलिकति साझा यातायात छ त्यो राम्रै आउटपुट दिइराखेको छ नि। देशव्यापी रूपमा जस्तो अहिले रेलका कुरा रेल आइराखेको छ, भोलि पानी त अलिकति लामो दुरीका चाहिँ यातायातहरू बसहरू के हुन्, अब ट्रामवेहरू होइन, मोनोरेलहरू, अब चाहिँ ट्रली बसहरू सञ्चालन गरेर अलिकति त्यो गर्दा के हुन्छ भने खास गरी अघि साथीहरूले गम्भीरताको एउटा कुरा भनेको अहिले टाउकोले पुच्छर हल्लाउने पुच्छरले टाउको हल्लाउने भइरहेको छ नि। हामीसँग यातायात नभएका कारणले, सरकारसँग यातायातको सुविधा नभए, यातायातको पहुँच, यातायातको स्रोत साधन नभएका कारणले आज पुच्छरले टाउको हल्लाउने जस्तो भइरहेको छ। मन्त्रालयले निर्णय गर्ने, सरकारले निर्देशन गर्ने, व्यवसायले नगर्ने। आफैसँग यातायात भइदिएको भए त उसले मानेमा पनि तपाईँ प्रतिशतबाट बाहिर छ, हामी चाहिँ सरकारले चलाएर भने बाध्य भएर चाहिँ त्यो ठाउँमा आउँथ्यो, उसलाई पनि छोड्ने। त्यस कारणले यो विषय पनि अलिकति मन्त्रालयले गम्भीरतापूर्वक यातायात सञ्चालन गर्ने कुरामा ध्यान दिनुपर्छ, जसले गर्दा मान्छेले सहुलियत पनि प्राप्त गर्छन् र चाहिँ हामी एउटा बाटोमा समाजवादको बाटो तय गर्न सक्छौँ भन्ने लाग्छ। र खास गरी विद्यार्थी सहुलियतसँग म फेरि पुनः जोड दिन चाहन्छु होइन। अब यसको अलिक बढी चाहिँ अब 56-57 सालमा तत्कालीन अन्दाज अहिले अलिक बढी यसको सुरुवात गरेको हुनाले अब आज त्यसको नेतृत्व गर्ने त्यो आन्दोलनको एउटा सदस्य हुनुको नाताले र आज त्यसको नेतृत्व गरेको हुनुको नाताले वास्तवमै चाहिँ यो सहुलियत 45% सहुलियत चाहिँ असाध्यै धेरै यसमा चाहिँ हेरचेक नै भएको छ। यो प्रभावकारी कारण छैन, आज जिल्ला जिल्लामा पनि यसको कारण छैन, नजिकका टाढाका कहीँ पनि छैन। र टाढाको चाहिँ टाढाको दुध लामो दुरीका यातायातहरूमा जम्मा 5 जनालाई भनेको छ, त्यो पनि दिँदैन, या उहाँ यताउता भनेर 1 जनालाई पनि दिने गरिएको। त्यस कारण एउटा प्रभावकारी संयन्त्र बनाएर, एउटा मेकानिजम बनाएर यसको अनुगमन गरेर, डिजी साहब पनि आउनुहुन्छ, अनुगमन गरेर होइन। डिजी साहब अब कोइन्सिडेन्टली कस्तो भने डिजी साहब पनि एउटा साथीहरूलाई सन्दर्भ जोडौँ, यो 33% विद्यार्थी आन्दोलनको एउटा सदस्य हो, एउटा कार्य है, यो आन्दोलनको एउटा विद्यार्थी हो। त्यो बेला चाहिँ मलाई राम्रो थाहा छ यो आन्दोलनको एउटा सदस्य भएको हुनाले यसलाई चाहिँ अब अलि डिजी साहबले पनि राम्रोसँग बुझ्नुहुन्छ। 33% आन्दोलनको एउटा सहभागी हो विद्यार्थी आन्दोलन। त्यस कारणले पनि यो मर्म यो स्थिति पनि हिसाबले बुझ्नुहुन्छ। अब मन्त्रीजी हुनुहुन्छ, सचिव हुनुहुन्छ, मन्त्रीजीको विशेष यसमा पलस भन्ने लाग्छ। र अब थप कुरा चाहिँ गऱ्यौँ भनेर भनिए पनि, प्रचार गरिए पनि कुनै न कुनै नाममा सुविधा कायम छ र जनतालाई कति पनि सुविधा नदिने, चर्को भाडा असुल्ने र सिन्डिकेटका नाममा जनताले दादागिरी सहनु पर्ने एउटा एक खाले स्थिति छ। त्यसलाई नियन्त्रण गर्न अत्यन्त कडाइका साथ लाग्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, कोरोनाका कारणले सबै आर्थिक गतिविधि ठप्प छन्, आर्थिक रूपमा जनता अत्यन्त थल्लिएको अवस्था छ। यो थल्लिएको अवस्थामा नेपाली जनताले करिब 50% भाडा तिरेर यात्रा गर्न सक्ने अवस्थामा छैन। त्यसमा यो बढेको भाडा त खारेज हुनु पऱ्यो, दोस्रो कुरो। र तेस्रो कुरो, नेपाली विद्यार्थीले धेरै ठुलो सङ्घर्ष गरेर ल्याएको यो विद्यार्थी सहुलियत, जुन विद्यार्थीको अधिकारका रूपमा ल्याएको यो विद्यार्थी सहुलियत छ, अहिले कोरोना सङ्क्रमणको नाममा यातायात व्यवसायलाई अप्ठ्यारो परेको छ भन्ने नाममा यो विद्यार्थीको अधिकार खोज्न खोजिँदैछ। र कुनै पनि बाहनामा विद्यार्थीको त्यो अधिकार खोसिएको कुरो हामी चुप लागेर टुलटुल हेरेर बस्न सक्दैनौँ। त्यसकारण विद्यार्थी सहुलियत चाहे छोटो दूरी होस् चाहे लामो दूरी होस्, कडाइका साथ त्यो सहुलियत चाहिँ लागू गराउने कुरामा मन्त्रालय अन्तर्गतका सबै निकायले तदारुकता देखाएर लागु। हाम्रो मूल कुरा त्यही हो। र मन्त्रीज्यूलाई अर्को एउटा मैले योभन्दा बाहेकको एउटा कुरो भन्न चाहे, मन्त्रीजी आउँदै गर्दा मन्त्रीजीको सुरुवात काम गराइले सबैतिर प्रशंसा पाएको, अहिलेसम्म प्रशंसा पाएको छ। अत्यन्तै राम्रो पर्फर्मेन्स भएको मन्त्रीका रूपमा मन्त्रीज्यूलाई सबैले जनताले हेर्ने गरेका छन्। हामीलाई खुसी पनि लागेको छ। आज यतिका विद्यार्थी सङ्घनाहरू होइन राखे गर्दै होला। र काठमाडौँका धेरै बाटाघाटा पुरिए, के खाल्डा पुरिए, के पुरिए भन्ने कुरा त छँदैछ। तर त्यो साबेलको एउटा ठुलो एरियामा अहिले धान रोप्ने जस्तो स्थिति छ बाटोमा। त्यो बाटोले चाहिँ मन्त्रीज्यूलाई गिज्जाइरहेको छ साबेलको सडकले। यो विषयान्तर गरेर भने, तर यो कुरामा पनि मन्त्रीज्यूको ध्यान जाओस् भन्दै म आफ्ना कुरा टिङ्ग्याउन चाहन्छु। धन्यवाद। त्यही गहन विषयमा यहाँ प्रमाणहरू आएका छन्, ती मागहरूलाई मन्त्रीज्यू समक्ष तपाईँले राख्नु भएको छ। यहाँ धेरै कुरा आइसकेका छन्, म धेरै राख्दिनँ। र विशेष गरी चाहिँ अहिले यो कोभिडको प्रभावको कारणले गर्दाखेरि लामो समयसम्म हाम्रा चाहिँ सार्वजनिक सवारी साधनहरू अथवा सम्पूर्ण यातायात चाहिँ व्यवस्था ठप्प भएर चल्न सक्यो। अनि नेपाल सरकारले अब यसरी सधैँ लकडाउनै गरेर चाहिँ जान सकिँदैन र हामीले बन्द गरिदिन्छु। म ठुलै
र हामीले चाहिँ हाम्रो आर्थिक गतिविधिलाई पनि चलायमान बनाउनुपर्छ र सामाजिक जीवनलाई पनि हामीले चाहिँ ऊर्जा दिनुपर्छ र सामाजिक जीवन पनि चलाउनुपर्छ भन्ने ढङ्गले चाहिँ सरकारले चरणबद्ध रूपमा चाहिँ सरकारले निर्णय गरेको अवस्था हो। र केही समय अगाडि जिल्लाभित्र मात्रै यातायात सेवा सञ्चालन हुने गरिकन काठमाडौँ उपत्यकाको अरू 3 जिल्ला र बाँकी चाहिँ अन्य जिल्लाहरूको हकमा चाहिँ जिल्लाभित्र मात्रै सीमित हुने गरिकन चाहिँ सवारी साधन सञ्चालन गर्ने त्यो निर्णय गर्यो र त्यसै अनुसार सवारी साधन सञ्चालन भयो। र विशेष गरी त्यसमा चाहिँ हामीलाई अहिले हामीले ट्रेड अफ गर्नुपर्ने विषय के हो भने स्वास्थ्यसँगै हामीले बढी चुनौती चाहिँ हो। सबभन्दा ठुलो कुरा स्वास्थ्य नै हो। स्वास्थ्य भइसकेपछि बाँकी अरू कुराहरू आउँछन् भन्ने सन्दर्भमा स्वास्थ्यको विषयलाई केन्द्रबिन्दुमै राखेर चाहिँ यसरी सवारी साधनहरू सञ्चालन गर्दाखेरि चाहिँ टोटल सिट सङ्ख्याको आधार मात्र राख्ने र त्यसरी आधार राख्दाखेरि चाहिँ अहिलेकै भाडामा व्यवसायलाई सञ्चालन गर्न पनि गाह्रो हुन्छ भन्ने चाहिँ सन्दर्भमा विभिन्न विज्ञ राय नै लिएर र विभिन्न चरणमा छलफलै गरेर सरकारले चाहिँ 50% बढी भाडा लिने भन्ने ढङ्गले निर्णय गरेर त्यो कार्यान्वयन आएको अवस्था हो। र हामीले पनि चाहिँ यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि यातायात व्यवस्था विभाग ट्राफिक प्रहरी अझ हामीले चाहिँ अहिले स्थानीय तहसम्मलाई अधिकार दिएको छ। उहाँहरूले चाहिँ अनुगमन पनि गर्न सक्नुहुन्छ र चाहिँ हामीले अहिले दैनिक रूपमा 150-200 जना चाहिँ 150 सहरले हामीले कारवाही पनि गरिरहेको छ। तपाईँले भन्नुभयो केही कुरा पनि ह्यासेकाइ भएको पनि देखिएको छ र हामीले त्यसलाई तत्कालै कारवाही गरेर गाडी दिनभरि होल्डसम्म राखेर र भाडा बढी दिनेलाई हाम्रो अहिलेको भएको केही नियमअनुसार चाहिँ म्याक्सिमम जरिमाना गर्ने गरिएको पनि छ। र यसरी चाहिँ छोटो दूरी अथवा त्यसलाई हामीले भन्नु जिल्लाभित्रै मात्र सीमित गर्दाखेरि पनि हाम्रो चाहिँ जनजीवन सहज हुन सकेन र अझै यसलाई चाहिँ खुलाउँदै जानुपर्छ भन्ने विभिन्न चाहिँ तह र तर्कबाट समाजको चाहिँ व्यापारिक चाहिँ व्यवहारको क्षेत्रबाट अन्य आर्थिक क्षेत्रबाट सँगसँगै अन्य विभिन्न क्षेत्रबाट चाहिँ माग गरिएको हुनाले सरकारको चाहिँ चाहना नहुँदा नहुँदै पनि चाहिँ सामाजिक जीवनलाई गति दिनुपर्छ भन्ने ढङ्गले स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई कुनै पनि हिसाबले कम्प्रोमाइज नगरिकनै यसलाई जानुपर्छ भन्ने ढङ्गले अगाडि गऱ्यो। 28 गतेबाट उहाँबाट मध्यम दूरीका सार्वजनिक सवारी साधन पनि सञ्चालन गर्ने निर्णय गर्यो र त्यसमा विशेष गरी चाहिँ होलिस्टिक रूपमा चाहिँ भन्दाखेरि क्याबिनेटले केही स्वास्थ्य सुरक्षाका बेसिक मापदण्डहरू पनि क्याबिनेटको निर्णयबाटै आए, जसले गर्दाखेरि 50% चाहिँ सिट क्षमतामा सार्वजनिक सवारी साधन चलाउने र त्यसरी चलाउँदाखेरि भाडा दर चाहिँ 50% वृद्धि गर्ने भन्ने ढङ्गको कुराकानी आएर अरू चाहिँ एसएमएसको स्वास्थ्य सुरक्षाको बेसिक मापदण्ड छ, सेनिटाइजिङ गर्नुपर्ने, मास्क लगाउनुपर्ने र तपाईँको चाहिँ सोसियल डिस्टेन्सिङ काम गर्नुपर्ने यो कुराहरू आएर सँगसँगै विभागले पनि त्यसलाई अझै व्यावहारिक रूपमा कार्यान्वयन गर्नुको लागि मापदण्ड बनाएर मन्त्रालयले चाहिँ स्वीकृत गरेर अहिले चाहिँ हामीले त्यो मापदण्ड कार्यान्वयन गरिरहेको अवस्था, त्यसलाई अझै विस्तृत रूपमा चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्ड प्रभावकारी रूपमा कार्यान्वयन गर्नको अगाडि बढिरहेको अवस्था हो। र यो चाहिँ यहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हुन त अहिले मन्त्रीज्यूले पनि बोल्नुहुन्छ होला, यो भनेको धेरै लामो समयसम्म रहने चिज होइन, हामीले चाहिँ केही समय हेरौँ भन्ने ढङ्गले चाहिँ यो हिजन ट्रायलको बेसमा आएको हो र चाहिँ हजुरहरूले प्लेनको कुराकानी गर्नु, प्लेनमा पनि 50% सिटमा राख्ने भन्ने कुरा थियो र तर त्यसको निर्णय चाहिँ गर्ने मन्त्रालयलाई अधिकार दिएको हुनाले चाहिँ पर्यटन मन्त्रालयले थप व्यवसायीहरूसँग सल्लाह गरेर त्यो गरेको हो र हामीलाई चाहिँ क्याबिनेटबाटै निर्णय भएको भएर आइसकेका हुनाले मन्त्रालयले हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि यसलाई 1 हप्ता जति हेरौँ, त्यसपछि ट्रायल गरौँ, त्यसको भोलि प्रभाव के आउँछ त्यसको आधार पनि यसलाई चाहिँ हामी पुनः रिभिजिट गर्न सकिन्छ भन्ने ढङ्गले मन्त्रीले पनि त्यही ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्था जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ यसलाई चाहिँ हामीले स्वास्थ्यका मापदण्डलाई कुनै पनि बाहनामा कुनै पनि चाहिँ तपाईँको उसमा कम्प्रोमाइज नगरिकनै स्ट्रिक्टली कार्यान्वयन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ अगाडि बढेका छौँ र विभागले चाहिँ यातायात व्यवसायीसँग ट्राफिक प्रहरीसँग चाहिँ हामीले अहिले चाहिँ यो नागरिक जुन चाहिँ उपभोक्ता हित संरक्षणका जुन चाहिँ उहाँहरू हुन्छ उहाँहरूसँग पनि बसेर नियमित हामीले अनुगमन पनि गरिरहेका छौँ र भाडा बढी दिनेलाई कारवाही पनि गरेका छौँ र सिटभन्दा बढी राख्नलाई पनि कारवाही गरेका छौँ। अहिले चाहिँ हामीले स्थानीय तहदेखि लिएर प्रदेशसम्म, किनभने अहिले संविधान अनुसार तिनटै तहको अधिकारको कुरा छ, प्रदेशलाई पनि हामीले चाहिँ चिठी पठाएका छौँ, स्थानीय तहलाई पनि चिठी पठाएको छौँ र हाम्रो जहाँ जहाँ सुरक्षाका चाहिँ नाकाहरू छन् उहाँहरूलाई पनि यो विषय अनुगमन गर्नुहोस् है भन्ने ढङ्गले हामीले स्ट्रिक्टली अनुगमन गरिएको अवस्था छ। त्यसमा कुनै पनि किसिमको हेरचेक होइन लापरवाही गरिदिएको। र दोस्रो कुरा चाहिँ यो विगत लामो समयदेखि अब यहाँ धेरै कुराहरू उठि पनि सकेका छन्, विद्यार्थीले सहुलियत पाउने कुरा छ र सहुलियत पाउने कुरा चाहिँ मलाई लाग्छ केही समय अगाडिसम्म चाहिँ पाइरहेका थिए, कोरोनाभन्दा अगाडिसम्म छोटो दूरीमा प्रब्लम थिएन, सहरी यातायातभित्र सबै विद्यार्थीले पाइरहेको अवस्था हो र लामो दूरीका हकमा चाहिँ मेरो जानकारीमा आएसम्म चाहिँ लामो दूरीका बसहरूमा विद्यार्थीको कोटा चाहिँ छुट्याएको हुन्थ्यो जस्तो लाग्छ मलाई, एउटा बसमा 2 अथवा 4वटा 5वटासम्म पनि उनीहरूले दिएको अवस्था थियो। पछि चाहिँ दियो छोड्यो होइन, कोरोनाभन्दा अगाडि त्यो बेला पनि छोडिसक्यो चाहिँ जनगुनासो हामी कहाँ पनि आएन र हामीले चाहिँ
आइसकेपछि हामीले अनुगमन गर्ने पाटो र त्यसलाई चाहिँ प्रयोग कार्यान्वयन ल्याउने पाटो विभागले पनि गर्थे नि होला। र अहिले पछिल्लो समयमा चाहिँ केही समय अगाडिदेखि व्यवसायको पनि एउटा गुनासो चाहिँ विभागमा आइरहेको अवस्था छ। र यो विगतमा आन्दोलन हुँदाखेरि जुन विद्यार्थीहरूले आन्दोलन गरे र आन्दोलन गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई 50% अथवा 45% डिस्काउन्ट दिने र त्यो दिए बापत सरकारले व्यवसायलाई चाहिँ उहाँहरूले दिनुपर्ने करमा जुन सवारीको कर हुन्छ प्रत्येक वर्ष तिर्नुपर्ने त्यो करमा चाहिँ 40% छुट दिने भन्ने सरकारले निर्णय गरेको थियो। र त्यो निर्णय चाहिँ कार्यान्वयन भयो र चाहिँ विगत 2-3 वर्षदेखि त्यो अहिले चाहिँ प्रदेशमा गइसकेपछि त्यो रोकिएको छ। त्यो प्रदेशले चाहिँ छुट दिन दिएको छैन। त्यसले गर्दाखेरि उहाँलाई अलिकति असर पर्यो हो भन्ने चाहिँ उहाँहरूको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ, सबैको कुरा सुन्नुपर्ने हुन्छ। र यो विषयलाई फेरि पनि चाहिँ हाम्रो माननीय मन्त्रीज्यूले यसलाई नीतिगत तहबाटै अगाडि बढाउनु पर्ने जस्तो लाग्छ मलाई। त्यो पक्कै बढाउनुहुन्छ होला। र अर्को कुरा चाहिँ यो एउटा किसिमलाई एउटा मापदण्ड अर्कोलाई अर्को मापदण्ड भन्ने हुनु हुँदैन। त्यसलाई सबैले समान ढङ्गले चाहिँ अगाडि जानुपर्छ। राज्यको नीति सबैले समान ढङ्गले नै हो। यो अहिले हामीले सार्वजनिक सवारी साधनको हकमा मूल्याङ्कन पनि भनिसक्यो। हामी अहिले ट्रायल बेसिसमै हो। यो भाडा सधैँभरि गरिरहने भन्ने हुँदैन। यो भोलि हामीले फुल क्षमतामै सवारी साधन चलाउने भन्ने भयो भने त्यो भाडा अहिले नर्मल जे भाडा छ त्यही भाडामै चलाउने हो। त्यसमा कुनै पनि हिसाबले बढाउने भन्ने नै हुँदैन। र बाँकी चाहिँ अन्य विषयहरू चाहिँ मन्त्रीज्यूले नै नीतिगत रूपमा चाहिँ सम्बोधन गर्नुपर्ने। सिन्डिकेटको कुरा र अर्को कुरा सिन्डिकेटको चाहिँ साथीले कुरा उठाउनु भएको थियो। यसमा चाहिँ अलिकति हामीले चाहिँ थोरै सैद्धान्तिक रूपले बुझ्न पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। यो विषय चाहिँ कस्तो भन्दाखेरि अहिले पनि केही छ कुरा चाहिँ उठाएको थियो। सार्वजनिक यातायात विषयमा जुनसुकै ठाउँमा पनि हेर्नुभयो भने जेनरली चाहिँ जुनसुकै शासन पद्धति अपनाएका जुनसुकै चाहिँ गभर्नेन्स सिस्टम अपनाएका मुलुकमा हेर्नुभयो भने सरकारको कुनै न कुनै रूपमा चाहिँ लगानी हुन्छ। कि अनुदानको रूपमा हुन्छ कि सरकारको आफ्नै गाडी हुन्छ। र नेपालको सन्दर्भमा हेर्ने पनि सरकारको चाहिँ प्रत्यक्ष त्यो किसिमको अनुदान प्रणाली पनि नभएको सार्वजनिक प्रणाली के अरे यातायातमा र सरकारको आफ्नै गाडी पनि नभएको हुनाले हामीले भन्दा बित्तिकै सबै प्रणाली चाहिँ सुचारू नहुने अवस्था पनि आउन सक्ला। तर अहिले के छ भन्दाखेरि सार्वजनिक यातायातमा मोर देन 99% चाहिँ यो निजी क्षेत्रको लगानी पनि भएको र सँगसँगै निजी क्षेत्र भन्दा पनि बाहिरका यो नेपालभन्दा बाहिरका मान्छे त होइन, नेपाली जनता हुन्, व्यवसाय गर्न आएका हुन्, केही लगानी गर्नुपर्छ भन्ने नै हिसाबले आएका हुन्। त्यसो भएको हुनाले चाहिँ त्यो व्यवसायलाई पनि हामीले बचाउनु पर्ने र सँगसँगै चाहिँ सार्वजनिक यातायातलाई पनि गुणस्तरीय बनाउनु पर्ने। यो दुईटाको चुनौतीको बिचमा चाहिँ अगाडि गइरहेको अवस्था हो। र सिन्डिकेटको हिसाबले भन्दाखेरि अहिले कुनै पनि यातायातमा चाहिँ नीतिगत तहबाट कुनै पनि प्रकारको सिन्डिकेट छैन। रुटमा पहिला सिन्डिकेट थियो भन्ने कुरा थियो। अहिले हामीले जुनसुकै व्यक्तिले पनि सार्वजनिक सवारी साधन दर्ता गर्न पाउँछ, कम्पनी दर्ता गर्न पाउँछ र मागेको रुटमा उसले चलाउन पाउँछ। र बाँकी रहेको कुरा चाहिँ सरकारले भनेका कुरालाई व्यवसायले प्रभावकारी कार्यान्वयन गरे कि गरेन भन्ने कुरा कार्यान्वयन गर्नैपर्छ। नगरी सुकै छैन। जसले गर्दा त्यसले नियम बनाउने कानुन बनाउने कारबाहीको दायरामा आउने गर्छ। त्यो ढङ्गले अगाडि बढिरहेको हो। र अहिले मन्त्रीज्यूले अझै पनि भन्नुहुन्छ होला, अहिले यही प्रणालीलाई चाहिँ हामीले मध्यनजर गर्दै सहरी यातायातमा अलिकति समस्या हो। गाउँमा दुरीमा त्यति प्रब्लम छैन। जहाँ चाहिँ हाम्रो चाहिँ घना बस्तीहरू छ अथवा चाहिँ अर्बन ट्रान्सपोर्ट मोबिलिटी भन्छौँ हामीले, त्यस्ता ठाउँहरूमा चाहिँ यो ट्रान्सपोर्ट इन्टिग्रेटेड मोडलमा जानुपर्छ भनेर अहिले मन्त्रालयले तयारी पनि गरिसकेको छ। र विधेयक राष्ट्रिय सभामा पठाएर चाहिँ प्रतिनिधि सभा छलफलको विषयमै छ। अब चाहिँ यो निजी क्षेत्रलाई भाडा उठाउन दिएर उहाँहरूलाई चाहिँ मोनिटरिङ गर्न दियो त्यो चाहिँ सस्टेन हुँदैन। सरकारले चाहिँ यो अर्बन ट्रान्सपोर्टेसन चाहिँ एउटा इन्टिग्रेटेड ट्रान्सपोर्टेसन मोडलमा जानुपर्छ भन्ने ढङ्गले तयारी गरेरै अगाडि बढिरहेको अवस्था छ। अर्को कुरा छ, यो पुराना गाडीहरू हटाउने कुरा चाहिँ यो लगातार यो कार्यान्वयन भएन। अहिले पनि चाहिँ सडकमा अत्यन्तै धुवा फालेका गाडीहरूले प्रदूषण गरिराखेका छन्। त्यसमा तपाईँहरूले यो कडाइपूर्वक हटाउने कुरालाई बारम्बार हाम्रो माग पनि हो। जनस्तरबाट पनि यसको एकदमै धेरै दबाब छ। तर तपाईँहरूले चाहिँ यातायात व्यवसायहरू आएर तपाईँहरूलाई घेर्छन्, त्यसपछि ल भोलि चलाउँछन् त्यसो भए भनेर जुन उनीहरूले घेरेको आधारमा जुन चलाउने अनुमति छ त्यसले चाहिँ एउटा त जनस्वास्थ्यप्रति अत्यन्तै चाहिँ गैर जिम्मेवार बनेको जस्तो देखिन्छ राज्य। अर्को कुरा चाहिँ के देखिन्छ भने अब त्यहाँ चल्ने हजारौँ यात्रुहरूको जुन जीवधनको कुरामै यसले चाहिँ एउटा खेलवाड गरे जस्तो देखियो। यो कुरामा चाहिँ यातायात व्यवस्था विभागले कसरी चाहिँ यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ अगाडि बढेको छ। तपाईँहरूलाई सबैलाई थाहा भएको विषयवस्तु हो। 20 वर्ष पुराना सार्वजनिक सवारी साधन गर्नु है, सार्वजनिक सवारी साधनको हकमा 20 वर्ष पुरानो सार्वजनिक सवारी कुनै पनि सडकमा चल्न पाउँदैन। अटोमेटिकली त्यो कानुन बमोजिम त्यसलाई स्क्यामै गर्नुपर्छ, फलामको रूपमा बेच्ने नै हो। कुनै पनि सार्वजनिक सडक चल्न पाउँदैन। अब निजी सवारी साधन गर्नु अहिले नेपाल सरकारले 20 वर्ष अथवा आयु नतोकेको हुनाले चाहिँ तपाईँले भने जस्तै हामीले सडकमै गएर चाहिँ जुन पोल्युसनको कुराकानी गर्नुभयो त्यहाँ टेस्ट गर्ने मेकानिजम योभन्दा अगाडि थिएन। हाम्रोमा चाहिँ यातायात व्यवस्था कार्यान्वयनमा उहाँहरूले सवारी साधन ल्याउँदाखेरि बनाएर ल्याउनुहुन्थ्यो, धुवा टेस्ट गर्दाखेरि मापदण्ड ठिक हुन्थ्यो, हामीले पास गराइन्थ्यो। तर
सडकमा हाम्रो अनुगमन गर्ने मेकानिजम त्यहीँ गएर जाँच गर्ने मेकानिजम नभएको हुनाले अलिकति समस्या थियो। अहिले मन्त्रीज्यू आइसकेपछि हामीले 2टा चाहिँ मोबाइल चाहिँ पोल्युसन टेस्टिङ मेसिन किनिसकेका छौँ र अहिले हाम्रो त्यो अनुगमन टोली पनि बेला बेलामा निस्किरहेको हुन्छ र जहाँ चाहिँ त्यस्ता गाडीहरू धुवा फाल्ने गाडीहरू भेटिन्छ हामी तत्कालै त्यही ठाउँमा गएर अन द स्पटमै अनुगमन गर्ने, कारबाही गर्ने, जरिमाना गर्ने मेकानिजम हामी सुरु गरिसकेका छौँ। अब यो कोरोनाको कारणले गर्दा हाम्रो गतिविधि अलिकति त्यति नबढेको, किनभने धेरै पब्लिकलाई त गाह्रो पनि छ, त्यसमा चाहिँ थप नदिउँ भन्ने हो। यो अलिकति सहज हुँदा बित्तिकै अनुगमनको कार्यलाई हामी एकदम निरन्तरता अगाडि बढाउँछौँ र त्यो विषयमा एकदमै हामी कन्सियस पनि छौँ। मैले अब यसलाई धेरै सवाल जवाब चाहिँ नगरौँ, त्यति अब मन्त्रीज्यूले उहाँको कुरा नउठेको समय उपलब्ध गराउनु भएकोमा म मान्य मन्त्रीज्यूलाई सरलाई धन्यवाद दिन चाहन्छु। लामो कुरा नगरिकन हामीले मागपत्रमा धेरै कुराहरू उठाएका छौँ, मागहरू सम्बोधन होस् भन्ने कुरा पहिलो म निवेदन गर्न चाहन्छु। किनभने अहिलेको मन्त्रीमण्डलमा अलि शालीन काम गरेर देखाउने परिणाममा देखाउने चाहिँ एउटा उद्देश्यसहित मन्त्रीज्यू अगाडि बढ्नु भएको छ। त्यो हामीले बाहिर मूल्याङ्कनको विषय पनि भएकै छ। त्यस कारणले गर्दाखेरि हाम्रा मागहरूको सन्दर्भमा त्यसलाई हामीले दिएको समय सीमाभित्र सम्बोधन गर्ने गरेर मन्त्रालयले ठोस पहल कदमी गर्नेछ भन्ने पहिलो मेरो अपेक्षा छ। अर्को दोस्रो कुरा म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने सरकारले मात्रै होइन संविधानमा पनि समाजवाद भनेर लेखिएको छ, तर राज्यका इन्स्टिट्युसनहरूलाई निजीकरण गर्दै लगिएको छ। यातायात क्षेत्रको अवस्था झन् नाजुक भएको छ। यातायात क्षेत्रमा सरकारको हस्तक्षेप कति पनि पुग्न सकेको छैन। निजी क्षेत्रबाट सञ्चालित सिन्डिकेटको अन्त्यको त त्यो खाली प्रचारको विषय मात्र बनाइयो, त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन। र जसरी सार्वजनिक यातायातलाई विकास गरेर सरकारले आफ्नै यातायात मार्फत चाहिँ आफ्ना जनतालाई यात्रुहरूलाई चाहिँ सेवा सुविधा प्रदान गर्न सक्नुपर्छ, त्यो गर्न सकेको छैन। म त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। अब दोस्रो कुरा, अब यो भाडा वृद्धि भएको छ, मागपत्रमा पनि कुरा उठेकै छ, अनि विद्यार्थीहरूले पाउनुपर्ने सहुलियत पनि दिएको छैन। विद्यार्थीलाई चाहिँ उही एउटा उखान जस्तो भर्याङबाट पनि लड्ने भर्याङले पनि खिच्ने भने जस्तो यस्तो चाहिँ भएको छ। त्यस कारणले यो विषयमा गम्भीरतापूर्वक चाहिँ मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन हामी चाहन्छौँ। र अर्को यो चाहिँ यातायात व्यवसायीहरूले जो सिन्डिकेट गरिराखेका छन् त्यसमा उनीहरूले खुलमखुला भनिराखेका छन्। सरकार आफैलाई पनि च्यालेन्ज गरिराखेको स्थिति कतिपय हामीहरू देख्छौँ। यातायात महासङ्घका पदाधिकारीहरूले खुलमखुला चाहिँ सरकारलाई च्यालेन्ज गरिराखेको र उनीहरूले आफ्नो चाहिँ जुन प्रकारको मनपरी तन्त्र छ त्यसलाई कायमै राखेको देखिन्छ। अब यो चाडपर्व आइरहेको छ, दसैँहरू यता थुप्रै चाडपर्व आइरहेको छ। अब यो बिचमा नै सरकारले उचित खालको प्रबन्ध मिलाउँछ र त्यसपछि विद्यार्थीहरूका लागि सहज रूपमा आवत जावत गर्ने वातावरण सरकारले मिलाओस्। पुरानो सहमति भएको कुरा, नयाँको त कुरा छोड्छौँ, पुरानो सहमति पनि अहिले लागू भन्न सकिएको छैन। 45% विद्यार्थीलाई छुट दिने जुन कुरा थियो त्यसको कडाइपूर्वक कार्यान्वयन गर्नको लागि म माग गर्दछु। धन्यवाद।